केपी होला कसैले ढाल्नै सक्दैन होला ढाल्ने काम पनि गर्यौँ टक्करै दिन सक्दैन लागेको थियो टक्कर दिइसकेपछि अहिले तपाईँले देखिरहनु भएको छ केपी ओली बाउल आएको के बोल्छन् के बोल्छन् बरबर आएको के उठपट्याङ कुरा गर्छन् के गर्छन् त्यो जम्मै एउटा सङ्कलन निकाल्नु पऱ्यो है के बोले सुरुदेखि अहिलेसम्म के गाली गलौजहरूको भाषाहरू प्रयोग गरे त्यो सबै झुठा भने उनका कुराहरू भनेको आक्रोश आक्रोश बदलाको भावना त्यो आक्रोश बदलाको भावना अरूलाई अपमानित गर्ने प्रवृत्ति आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति पार्टीभन्दा आफूलाई माथि ठान्ने प्रवृत्ति राज्यभन्दा आफूलाई माथि ठान्ने प्रवृत्ति त्यो प्रवृत्ति थियो पहिले पनि तानाशाही शासकहरूमा आई एम स्टेट भन्थे मै नै सबै थौँ आई एम अल इन अल म नै सबै थोक आई एम एभव द स्टेट राज्यभन्दा माथि छु आई एम एभव द पार्टीभन्दा माथि छु मलाई कुनै कानुन लाग्दैन पहिले महाराजाको समयमा राजपरिवारका मान्छेलाई कुनै कानुन लाग्दैन थियो यी पञ्चायती व्यवस्था पनि लाग्दैन थियो बहुदल आइसकेपछि पनि तपाईँले मुद्दा मामिलामा कति गाह्रो पर्थ्यो थाहा छ तपाईँलाई भनेपछि त्यही प्रवृत्तिका भाग उनी बन्न पुगे आज उनी चाहिँ चुनावमा गरिरहेको खर्च हेर्नुहोस् त्यो अरबौँ अरब रुपियाँ कहाँबाट ल्याए कि उनको पार्टीभित्र पैसा फल्ने बोटहरू छ पैसा फल्छ त्यो गाछीहरूमा त्यो रुखमा पैसा फल्छ कहाँबाट आए कुन आम्दानी छ आम्दानीको स्रोत के हो त्यो लुट भ्रष्टाचार लुट र भ्रष्टाचार गरेको हुनाले अहिले चुनावमा उसले चाहिँ पैसाको पुरै खोलो बगाएको